नमस्कार सम्पूर्णमा म जुनु श्रेष्ठ। हालै आइरहेको यो स्वास्थ्य बीमा बोर्डमा मेरो पुनर्नियुक्तिको कुरा र यसै बावजुद पनि सृजना भएको जुन अवस्था छ त्यस रिलेटेड कुराहरूको लागि मैले चाहिँ स्पष्टीकरण दिने ठाउँ मिडिया होइन, स्पष्टीकरण दिने ठाउँहरू हुन्छन् भनेर नै म बसिरहेको थिएँ। तर बोल्नै पर्ने जस्तो देखिएपछि अहिले मैले केही यसको बारेमा प्रष्ट रूपमा राख्न चाहन्छु यहाँ। र मेरो ब्याकग्राउन्ड पनि थाहा नभएर पनि यस्तो कुराहरू उठिरहेको हुनसक्छ भन्ने लागेर म अलिकति त्यसको बारेमा पनि भन्दैछु। म टिचिङ हस्पिटल त्रिभुवन विश्वविद्यालयबाट ब्याचलर इन अप्टोमेट्री पढेको हुँ। त्यस विषयमा स्नातक तहमा चाहिँ म त्यहाँको गोल्ड मेडलिस्ट हुँ। त्यसपछि मैले हस्पिटलमा काम गरेँ, क्लिनिकमा पनि काम गरेँ। त्यस लगत्तै मैले फेरि मास्टर्स इन पब्लिक हेल्थ जनस्वास्थ्य विषयमा स्नातकोत्तर गरेँ, जुनमा पनि म गोल्ड मेडलिस्ट नै हो। त्यसपछि चाहिँ मैले यो म्याटर्नल चाइल्ड हेल्थ रिप्रोडक्टिभ हेल्थ रिलेटेड विभिन्न संस्थाहरूमा बसेर पनि काम गरेँ। कोभिड रिलेटेड पनि कामहरू गरेँ मैले, कोभिडको टाइमतिर चाहिँ नि। त्यसपछि म 2020मा चाहिँ युके गभर्मेन्टको चिभनिङ स्कलरसिपबाट म लन्डन स्कुल अफ इकोनोमिक्स एन्ड पोलिटिकल साइन्स, लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनमा एमएससी इन हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङ विषय अध्ययन गर्न गएँ म। र त्यसको अध्ययन सँगसँगै चाहिँ मैले विभिन्न देशका हेल्थ सिस्टम्सहरू अध्ययन पनि गरेँ। एज अ कन्सल्टेन्सी मैले थाइल्यान्डको हेल्थ सिस्टम इभ्यालुएसन गरेको छु। त्यसै गरी मैले अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर चाहिँ कोभिडको रिसर्चहरू पनि गरेको छु। र मेरो दुईटै जनस्वास्थ्यको यहाँको मास्टर्स र उताको हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङको दुईटै मास्टर्सको थेसिसमा मैले यहाँको स्वास्थ्य बिमा सम्बन्धी कामहरू, स्वास्थ्य बिमाको रिसर्च पनि गरेको छु, त्यही रिलेटेड रिसर्च गरेको छु। र मैले त्यसपछि चाहिँ त्यसको लगत्तै चाहिँ म नेपालमा आएर पनि यस विषयमा पठन पाठनहरू नै गराइरहेको छु। र मेरो कामको हिसाब भन्नुपर्दा चाहिँ मैले लन्डनमा मेरो पढाइ सकिने बित्तिकै नसकिँदै नै मैले त्यहीँको एउटा अन्धोपन निवारण सम्बन्धी आँखा स्वास्थ्यको एडभोकेसी गर्ने एउटा अर्गनाइजेसनमा विगत 5 वर्षदेखि काम गर्दै आइरहेको छु। र यो कुरा स्वास्थ्य बिमाको चाहिँ नि स्वास्थ्य बिमासँग रिलेटेड कुरामा चाहिँ मेरो त्यहाँ नियुक्ति 2080 सालमा भएको हो, 2080को मङ्सिर महिनामा। र त्यसको नियुक्तिसँगै मैले चाहिँ नि त्यहाँ स्वास्थ्य बिमा सम्बन्धी आफूले पढेको, आफूले अध्ययन गरेको कुरालाई नै इम्प्लिमेन्ट गराउँछु भनेर सोचेको थिएँ। र अझै केही लर्निङको लागि मलाई त्यहाँ अवसर हुनेछ भन्ने चाहिँ मेरो मनमा रहेको थियो। त्यहाँ पनि विगतमा धेरै विभिन्न पोलिटिक्सका कुराहरू चाहिँ म यङ मान्छे, त्यसपछि म प्रेग्नेन्ट पनि थिएँ त्यो बेलामा चाहिँ नि यस्ता विषयहरू चाहिँ धेरै उठेको थियो, जुन बेला मलाई लाग्थ्यो म मिडियामा आएर बोलौँ भनेर। तर मैले त्यो बोल्नुपर्छ जस्तो पनि लागेन। जहिले पनि अग्रजहरूलाई सम्मान गर्ने मेरो बानी र त्यही नै सिकाएको मलाई मेरो समाज, घर परिवारले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसको बारेमा केही बोल्नुपर्छ भन्ने पनि लागेन। कहिले बोल्दा पनि बोलिनँ मैले चाहिँ यस्तै हो, लर्निङ हुँदै जान्छ भनेर चाहिँ। त्यसपछि मेरो पर्सनल कामले गर्दाखेरि चाहिँ म लन्डन गएँ। फेरि लन्डन चाहिँ म 2081 सालको भदौको अन्तिममा चाहिँ म लन्डन गएको हो। र असोजदेखि चाहिँ नि यही लन्डनमा भएको कारणले गर्दाखेरि म स्वास्थ्य बिमा बोर्डको बैठकमा उपस्थित हुन सकेको थिइनँ। र यो भन्दै गर्दा चाहिँ मैले त्यहाँ चाहिँ पूर्णतया इन्फर्म गरेर नै म मिटिङमा चाहिँ नि अनुपस्थित भइरहेको थिएँ। पहिलो 4वटा मिटिङमा, पहिलो 3वटा मिटिङमा मैले अनलाइन जोइन गरेर आफ्नो राय सुझाव पनि दिएको थिएँ। चौथो मिटिङमा चाहिँ मैले म्युट भएर केही पनि बोल्न पाएको थिइनँ, यतैबाट म्युट भएर चाहिँ टेक्निकल गडबडीको कारणले गर्दाखेरि। त्यसपछिको हरेक मिटिङमा चाहिँ मैले मेरो एब्सेन्स किन हो भनेर चाहिँ मैले इन्फर्म गरेकै छु। र पछिबाट जुन टाइमदेखि चाहिँ मलाई त्यो आउन छोड्यो, त्यसपछि चाहिँ त्यो इन्फर्मेसन गर्ने ब्याक एन्ड फोर्थ नै भएन इमेल कन्भर्सेसनमा चाहिँ नि। वैशाखमा 2081 सालको वैशाखमा जुन बेला म नेपाल आएको थिएँ, त्यो बेलामा पनि मैले चाहिँ यहाँ इन्क्वायरी गरेको थिएँ के कस्तो भइरहेको छ, बोर्ड बैठकमा मैले अनलाइनबाट जोइन गर्न सक्छु कि मेरो पर्सनल कारणले म चाहिँ देश बाहिर रहनु पर्दाखेरि भन्ने कुराहरू पनि मैले रिक्वेस्ट चाहिँ गरेको थिएँ। तर त्यसपछि खासै यो हाम्रो यहाँको अब सिस्टम यताउता धेरै परिवर्तन पनि भइराख्ने लिडर्स नेतृत्वमा गर्दाखेरि त्यो पनि खास राम्ररी मिलेर आएन। र अहिले चाहिँ म युकेबाट लन्डनबाट फर्किएको पनि 100 डेज बल्ल हुँदैछ, 100 डेज पनि पुगेको छैन। र आए लगत्तै नै मैले चाहिँ यसमा निरन्तरता गर्न इच्छा छ भनेर चाहिँ मैले यो फेरि व्यक्त गरेको थिएँ। यो किन गरेको थिएँ भने चाहिँ म स्वास्थ्य बिमा बोर्डमा अनुपस्थित भएको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यो कुरा इन्फर्म चाहिँ गर्नुभएको थियो। तर त्यसको लागि कुनै पनि रेस्पोन्स चाहिँ स्वास्थ्य मन्त्रालयबाट आएको थिएन। र मलाई चाहिँ स्वास्थ्य बिमा बोर्डबाट हटाइएको भनेर, कुनै पनि निलम्बन गरिएको भनेर कुनै पनि पत्र पनि पठाउनु भएको
भएको थिएन प्लस यो केही दिन अगाडिको वेबसाइटमा पनि हजुरहरूले हेर्नुभयो भने त्यहाँ मेरो नाम छँदै थियो स्वास्थ्य बिमा बोर्डको बोर्ड सदस्यको रूपमा चाहिँ नि सो म त्यसमा चाहिँ अझै मलाई निरन्तरता हुन इन्ट्रेस्ट छ र मैले अझै पनि सिकेर आएको जानेर आएको कुराहरू चाहिँ म त्यसमा कन्ट्रिब्युट गर्न सक्छु नै भनेर मैले चाहिँ त्यसमा आफ्नो इन्ट्रेस्ट चाहिँ देखाएको थिएँ र यो बिचमा चाहिँ म WHO को CSO कमिसन WHO को सिभिल सोसाइटिज नागरिक समाजहरूको एउटा आयोग छ त्यहाँ त्यो आयोगको म स्टियरिङ कमिटी मेम्बर पनि हो र बिचमा चाहिँ मेरो कामकै सिलसिलामा पनि म यो ग्लोबल हेल्थ रिलेटेड कामहरू रिलेटेड भएको भएर चाहिँ म वर्ल्ड हेल्थ असेम्ब्ली विश्व स्वास्थ्य सङ्गठनको जुन असेम्ब्ली हुन्छ एभ्री इयर त्यसमा र उनीहरूको एक्जिक्युटिभ बोर्ड मिटिङमा पनि म आफ्नो अफिसलाई रिप्रेजेन्ट गरेर जहिले पनि आँखा स्वास्थ्यको चाहिँ एडभोकेसी त्यहाँ मैले गर्दै आएको छु र यही गर्दै जाने क्रममा चाहिँ मैले 81 सालको यो वर्ल्ड हेल्थ असेम्ब्लीमा चाहिँ त्यहाँ चाहिँ डोमेस्टिक हेल्थ फाइनेन्सिङ रिलेटेड जुन रिजोल्युसन भइरहेको थियो त्यो रिजोल्युसन्सको लागि पनि मैले राय सुझावहरू मन्त्रालयमा चाहिँ दिएको थिएँ मैले चाहिँ नि सो यसरी चाहिँ पनि मैले आफ्नो तर्फबाट पनि कसरी मेरो आफ्नो इन्टरनल नेसनल रोल त छँदैछ तर पनि जहाँ मैले अपर्च्युनिटी पाएको थिएँ देशको लागि मैले केही गर्न सक्छु अलिकति इन्टरनेसनली पनि मैले केही बोल्न सक्छु भनेर नै मैले त्यो काम चाहिँ त्यहाँ गरेको थिएँ जहिले पनि मेरो इन्ट्रेस्ट चाहिँ किनभने मेरो काम मेरो जबले मलाई सबै जे चाहिन्छ मलाई त्यो सबै मलाई फुलफिल यसले गरेकै छ तर मैले पढेको मेरो आफ्नो इन्ट्रेस्टको विषय फाइनेन्सिङ मेरो इन्ट्रेस्टको विषय इकोनोमिक्स मेरो इन्ट्रेस्टको विषय भएको भएर चाहिँ यता पनि मैले निरन्तरता दिन सक्छु भनेर चाहिँ मैले स्वास्थ्य मन्त्रालयमा जानकारी दिएको थिएँ र यो बोर्ड बैठकमा चाहिँ मलाई बोलाइयो बोलाइसकेपछि चाहिँ म गएँ मलाई लागेको थियो यो निरन्तरता हो भनेर चाहिँ नि र मलाई लाग्दैन कि यस कुरामा चाहिँ नि मेरो हस्बेन्डलाई पनि मुछेर यो जुन अहिले उहाँको चाहिँ पदमुक्त हुने जुन भयो जुन कुरा त्यसमा कुनै जोडिनुपर्छ भन्ने मलाई लाग्दैन कि अब सधैँभरि महिलालाई चाहिँ कसैको छत्रछायाले नै गर्दाखेरि चाहिँ हामी अगाडि आएको हौँ कसैको छत्रछाया नभइकन चाहिँ हामी के गर्न सक्दैनौँ भन्ने नै हामी इस्टाब्लिस गराउन चाहन्छौँ होइन त हामी समाजमा चाहिँ नि भर्खर पनि मलाई एउटा साथीले मेसेज गर्नुभएको थियो उहाँले भन्नुभयो कि छोरी कुटेर बुहारी तर्साउने समाजमा हामी अझै पनि यस्तो कुराहरू चाहिँ हाम्रो समाजलाई पच्दैन कि छोरी मान्छेले आफै पढेर गरेर अगाडि बढेको चाहिँ हामीलाई पच्दैन भनेर भन्नुभयो साह्रै नराम्रो लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ नि र अहिले पनि यस्तो यो बिना कुनै स्पष्टीकरण चाहिँ यो पदमुक्त गरिनुमा मलाई पनि कुनै स्पष्टीकरण नसोधिनुमा चाहिँ मलाई आफै धेरै दुःख लागेको छ र यदि यसैलाई नै अब सुशासन भन्नुहुन्छ सुशासनको ठप्का लाउनुहुन्छ भनेदेखि चाहिँ मलाई फेरि पनि सुशासन के हो भनेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई कसले ड्राइभ गर्ने हो अब सुशासनलाई भन्ने चाहिँ हामी सबैमा त्यो क्वेसन नै छ जस्तो लाग्छ मलाई चाहिँ नि थ्याङ्क यू